Welcome to the new video of Nepal e-study. आज यस भिडियोमा हामी एउटा साइन्सको एक्सपेरिमेन्ट परफर्म गर्ने छौं। धेरै फन वेमा हामी एक्सपेरिमेन्ट परफर्म गर्ने छौं। र यो एक्सपेरिमेन्ट परफर्म गर्नका लागि म आफ्नो एउटा भाइ फायर बडीले बोलाउन चाहन्छु। फायर बडी, ओए फायर बडी, आइज। आइ आइज, यता बस। अनि एक्सपेरिमेन्ट के हो आजको? थाहा छैन त्यो त मलाई के हो आजको एक्सपेरिमेन्ट। थाहा छैन? थाहा छैन। बुझाइदिनु त्यसो भए? बुझाइदिनु। ल, यो एक्सपेरिमेन्ट म बुझाइदिन्छु। तर यो एक्सपेरिमेन्ट गर्छौ भने तिम्रो लागि मैले एउटा गिफ्ट पनि राखेको छु। ए के हो के? तिमीले यो एक्सपेरिमेन्ट मैले भने जस्तो गरिदियो भने म तिमीलाई 500 रुपैयाँ दिन्छु। ए हो र 500 रुपैयाँ? हो त नि। तिम्रो लागि मैले 500 रुपैयाँ ए 1000 पो रहेछ त हौ। 1000 रुपैयाँ चाहिन्छ तिमीलाई? चाहिन्छ, किन चाहिँदैन? ल ठिक छ, त्यसो भए यो एक्सपेरिमेन्ट तिमीले राम्ररी गर्यो भने 1000 रुपैयाँ तिम्रो। ए ल ल ठिक छ? ल गर्न सक्छौ? आरामले। आरामले? यत्रो इजी हुन्छ? हुन्छ। किन हुँदैन? दाइसँग पैसा निकाल्ने यत्रो इजी हुन्छ तिमीलाई? किन हुँदैन? ल ठिक छ, त्यसो भए म एक्सपेरिमेन्ट बुझाउँछु है त। ए ल हुन्छ। तिमीसँग यो म्याजिक छ, यो पेपर छ, यो स्टिलको ग्लास छ। हो। ठिक छ? तिमीले यो म्याजिक स्टिक बाल्नु पर्यो। यो म्याजिक स्टिकको फ्लेम यो पेपरमा छुनु पर्यो। ल ल। तर पेपर बल्नु भएन। बुझ्यौ? हैन बुझिन, फेरि एकचोटि बुझाउनु न। फेरि एकपल्ट बुझाउनु? फेरि एकचोटि। राम्ररी सुन है त। एउटा म्याजिक स्टिक छ, यो पेपरहरू छन्। तिमीले मल्टिपल ट्राई गर्न सक्छौ। ठिक छ? र हामीसँग एउटा ग्लास पनि छ। अब तिमीले यो म्याजिक स्टिक बाल्नु पर्यो। म्याजिक स्टिक बालेर म्याजिक स्टिकको फ्लेम पेपरमा छोड्नु पर्यो। तर पेपर बल्नु भएन। ए पेपरमा आगो लाग्नु भएन। ए बुझ्यौ नि? पेपरमा चाहिँ आगो लाग्नु भएन। तिमीले त्यो परफर्म गरिदियौ भने म तिमीलाई 1000 रुपैयाँ दिन्छु। होस् ल। फिजिक्स पढेको छ भने त तिमीले राम्ररी गरिदिन्छौ। क्लासमा ध्यान दिनु होला भने त गर। ल 1000 रुपैयाँ गर। ल 5 मिनेटमा तिमीले 1000 रुपैयाँ कमाउन सक्छौ त। मेरो कसरी कमाउन सक्दिन, कमाइहाल्छु नि, किन कमाउनु? ल ठिक छ, ल ट्राई गर त्यसो भए। मेरो हेल्प चाहिन्छ भने मलाई पनि भन। ल ठिकै छ। के आगो लाउनु? कहाँबाट लाउनु? कहाँबाट लाउनु? ल अलिकति अगाडि गर त। यहाँबाट लाउनु? ल हेर बोल्छ कि बोल्दैन पेपर। लाग्यो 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 लाग्यो। भएन, फर्स्ट ट्राईमा त भएन। अर्को ट्राई के गर्न चाहन्छौ? अर्को ट्राई एकैछिन सोच्न दिनु कसरी पेपरमा आगो नलागोस्। 1000 bucks man. 1000 bucks. पक्नु एकैछिन। 1000 bucks man. ए यो पेपरलाई यसरी फोल्ड गरेर तिमीलाई के लाग्छ? लाग्छ लाग्दैन? लाग्दैन होला। लाग्दैन? लाग्दैन। कहाँबाट आगो लाउनु? यहाँबाट। यहाँबाट? ल ट्राई गरौँ है त। लाग्यो लाग्यो लाग्यो। लागेन है? अहिलेसम्म त लागेको छैन। लागिसक्यो। ए लाग्यो गाइस। शिट। अब अझै पनि ट्राई गर्नु छ? अझै पनि ट्राई किन नगर्नु? 1000 रुपैयाँ जित्ने हो। गर के गर्छौ भन त? Oh, multiple folds. Nice. यहाँबाट लाग्यो। यहाँबाट? ल एउटा चाहिँ लागेन। लाग्छ लाग्छ लाग्छ। लाग्यो लाग्यो। योपालि पनि मैले हारे। योपालि पनि मैले हारे। अब हातै बाल्दियो भाइ। है त्यसो पनि गर्छ। 1000 रुपैयाँ जित्दैनौ भने त्यसो पनि गर्नु तिमी। गेम भयो? अब त भयो।
या आई क्विट यो क्विट हैन म ट्राई गरौँ त ल ल तिमीले यो बिर्सेछौ ए अब यसमा के छ भने यो पेपर छ यो पेपरलाई यो ग्लासको वरिपरि रोल गर्ने पहिला अब ल यो ग्लासमा मात्र त ल तिमी बाल म समात्छु ल ल ठिकै हो अब बाल त भयो अझै ट्राई गर्छु ल गर Let's see guys, one more try. यति पासबाट पनि आगो फ्लेम लगाइरहेको छु तर पनि बलिरहेको छैन के हो यसको कारण म तिमीलाई यसको लजिक दिन्छु नि तर तिमी त हारिसक्यौ मैले पनि हारे क्लासमा राम्ररी पढेको अहिले गरिहाल्छौ नि जितिहाल्छौ नि अब हेर लागेन नि आगो कालो भयो पुरै कालो भयो दुईटा सलाई बर्बाद भयो मेरो तर लागेन आगो है आगो लागेको छैन यो किनभने यहाँ तिमीले जति पनि हिट दियौ त्यो सबै हिट यो ग्लासले एब्जर्ब गर्यो ए ठीक छ तिमीले यो पेपर खोलेर हेर्यौ भने यो ग्लास पुरै तातो भइसकेको होला त हेर त यो ग्लास तातो छैन तातो छ यहाँ पनि हेर यहाँ मार्क पनि छ हैन त्यो तातो भइसक्यो यो पुरै हिट यो ग्लासले एब्जर्ब गरेको छ त्यसैले यो पेपरमा आगो लागेन